काठमाडौँको कालीमाटी फलफुल तथा तरकारी बजार यति बेला तरुलमय बनेको छ माघे सङ्क्रान्ति पर्वलाई लक्षित गरी कन्दमूलहरू भित्रिएसँगै बजार तरुलमय बनेको हो तरुलहरूको पर्व समेत भनेर चिनिने माघे सङ्क्रान्ति पर्वमा तरुलको माग उच्च हुने गरेको छ माघे सङ्क्रान्ति पर्वमा विशेष गरी कन्दमूल चाकु तिल्का लड्डु लगायतका परिकार खाने परम्परा रहेको छ शरीरलाई न्यानो बनाउने यस प्रकारका परिकारले माघे सङ्क्रान्ति पर्वमा विशेष महत्व राख्दछ प्रत्येक वर्ष सौर्य मास अनुसार माघ महिनाको पहिलो दिन मनाइने माघे मकर सङ्क्रान्ति पर्वका लागि तरूल र चाकुको व्यापार बढेको हो गत वर्ष कन्दमूल र चाकुको व्यापार एकदमै न्यून थियो यस वर्ष कोरोना भाइरसको जोखिम कायमै रहे पनि बजारहरू खुल्ला रहेकाले तरुल र चाकुको व्यापार गत भन्दा केही हदसम्म राम्रो रहेको व्यापारीहरूले बताएका छन् यो कोरोना नहुँदा पहिला थियो कोरोना भएपछि त त अब फेरि फेरि चाहिँ गत वर्षमा अलिक बिग्रिने सम्भावना कम थियो अहिले त्यो साल अलिक बढी नेपाली माघे सङ्क्रान्तिलाई लक्षित गरेर घरतरुल पन्तरुल सखरखण्डा पिडालु सिमलतरूल इस्कुसको जरा लगायतका कन्दमूल बजारमा निस्किएका छन् अन्य समयमा खासै कन्दमूल नखाने मानिसहरू पनि माघे सङ्क्रान्ति पर्वका बेला कन्दमूल किन्न बजार पुग्ने गरेका छन् माघे सङ्क्रान्ति पर्व कहिलेबाट मनाउन सुरु गरियो भन्ने कुनै आधार नरहेको संस्कृतविद तथा नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति जगमान गुरुङ बताउँछन् मानिसहरूले खानेकुरा खान जानेदेखि नै यो परम्परा चल्दै आएको उनी बताउँछन् यो पर्व त जुन बेलामा धरती सृष्टि भयो आकाश सृष्टि भयो ग्रह नसेर ताराहरू सृष्टि भयो मानिसले जाने जुन बेला मानिसले ज्योतिष जाने खगोल र भूगोलको कुरो छ यहाँ खगोल भनेको आकाशका ग्रह नक्षत्र ताराहरू भूगोल भनेको यो पृथ्वी अनि खगोलको असर यो भूगोलमा कसरी पर्दो रहेछ त्यसको प्रभावले चाहिँ के के हुँदो रहेछ त भने जुन बेलादेखि ग्रह गणित गर्न जाने ज्योतिष शास्त्र जाने अनि चाहिँ धर्मशास्त्रीहरूले एउटा विधान बनायो अनि खानपिनको कुरो के खाएदेखि के हुन्छ के खाएदेखि के हुन्छ त्यसका कुराहरूको विधि विधान अनि बनाउन थाल्यो जब मान्छे शिक्षित हुन थाल्यो चेतनशील हुन थाल्यो त्यसपछि यो पर्व मनाउन थालेको र यही बेलादेखि टक्कै भएको भने टक्क चाहिँ छैन जुन बेलादेखि मानिसले ग्रह गणितका कुराहरू जान्न थाले भूगोलमाथि खगोलको प्रभावको कुरा जान्न थाले आकाशका ग्रह नक्षत्र ताराहरूको बारेमा जान्न थाले त्यो अनादिकालदेखि यो पर्व मान्न थालेको माघे संक्रान्ति पर्वलाई विभिन्न जात जातिका मानिसहरूले आफ्नो पर्व भनेर दावी गर्दै आएका छन् यद्यपि यो पर्व कुनै लक्षित वर्गको नभई सबैको रहेको संस्कृतविदको भनाई छ